तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। बुझ्दै बुझिँदैन भित्री कुरा ब्रह्मचारीको। तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। छिमेकी धनी भएकै कारण म विदेशिएँ। छिमेकी धनी भएकै कारण म विदेशिएँ। बाध्यता छ बनाउन स्तर ऊ हाराहारीको। तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। स्वदेश फर्केर आउँदै नआउनु नारीले। स्वदेश फर्केर आउँदै नआउनु नारीले। बिगबिगी छ अचेल यता बलात्कारीको। तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। सकेसम्म चोर बन्नु नसके घुसिया बन्नु। सकेसम्म चोर बन्नु नसके घुसिया बन्नु। भलो हुँदैन रहेछ यहाँ इमान्दारीको। तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। खल्तीसँगै रित्तिएका हुन् मेरा आफन्त पनि। खल्तीसँगै रित्तिएका हुन् मेरा आफन्त पनि। बुझ्दैछु जीवन मैले पनि बेरोजगारीको। तिनैबाट हुन्छ धेरैजसो बयान नारीको। बुझ्दै बुझिँदैन भित्री कुरा ब्रह्मचारीको। नमस्ते, म डिजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट यति बेला युएको अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर म उपस्थित भइसकेको छु। हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 54औं श्रृङ्खलामा छौँ, 54औं बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीले एकजना विशिष्ट स्रष्टालाई लिएर आइसकेका छौँ। लामो समयदेखि चित्रकारिता र कला लेखनमा कलम चलाउँदै आउनुभएका एकजना विशिष्ट स्रष्टा चित्रकार तथा कला लेखक आजको हाम्रो 1 घण्टाको बसाइमा रहनुहुनेछ। हामी उहाँसँग नेपाली कला क्षेत्रका विविध पक्षमा विशेष कुराकानी गर्ने छौँ र कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मैले विराटनगर घर भई हाल काठमाडौँमा रहँदै आउनुभएकी गजलकार नवीना रेग्मीजीको गजल वाचन गरेको थिएँ र यो गजल मैले यसै सगरमाथा साहित्य प्रतिष्ठान नेपालले प्रकाशन गरेको संयुक्त गजल सङ्ग्रह अक्षरहरूको सगरमाथाबाट लिएको हो। हामी यति बेला सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै संस्थाका सदस्य अमन एकलजीले हाम्रो कार्यक्रमलाई युट्युब मार्फत पुर्याइरहनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरिदिनु होला, ताकि आगामी दिनमा यहाँहरूले पनि हाम्रो गतिविधिलाई सजिलैसँग देख्न सक्नुहुनेछ र हामीलाई पनि कार्यक्रम गरिरहन हौसला मिल्नेछ। यति बेला हामीलाई थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बसाइ कार्यक्रमको अन्तिमसम्म रहन्छ भन्ने मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनको लागि कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ भन्दै अब भने म ढिला नगरिकन आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज पनि हामीसँग एकजना विशिष्ट स्रष्टा हुनुहुन्छ। विगत 22-23 वर्षदेखि चित्रकला र कला लेखनमा रमाउँदै आउनुभएका एकजना अग्रज व्यक्तित्व आजको हाम्रो बसाइमा हुनुहुन्छ। वरिष्ठ चित्रकार तथा कला लेखक आदरणीय एनबी गुरुङ सर आजको हाम्रो पाहुना हुनुहुन्छ, जो यति बेला हामीसँग काठमाडौँबाट जोडिनु भएको छ। उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा थोरै केही जानकारी गराउँछु, त्यसपछि मात्रै म उहाँलाई स्क्रिनमा जोड्नेछु र बाँकी कुरा हामी उहाँसँगै गर्दै जाने नै छौँ। उहाँको जन्म सैनिक बस्ती पोखरा कास्कीमा भएको हो भने हाल काठमाडौँमा रहँदै आउनुभएको छ। पढाइको कुरा गर्दाखेरि एमए पास गर्नुभएको छ। उहाँको आबद्धता थुप्रै सङ्घ संस्थामा रहेको छ। विशेष गरी अन्तर्राष्ट्रिय वाटर कलर एसोसिएसन नेपालको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी ट्रान्सपरेन्ट वाटर कलर सोसाइटी अफ नेपालको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी नेपाल ललित कला मञ्चको सेक्रेटरी हुनुहुन्छ भने आर्टिस्ट सोसाइटी अफ नेपालको सदस्य हुनुहुन्छ। त्यसै गरी फाइन आर्ट्स कलेजको प्रोफेसरको रूपमा पनि रहेर उहाँले काम गरिसक्नु भएको छ। युके, कोरिया र काठमाडौँमा गरी 5 पटक एकल चित्रकला प्रदर्शनी गरिसक्नु भएको छ भने देश विदेशमा 100 भन्दा बेसी सामूहिक चित्रकला प्रदर्शनीमा उहाँको सहभागिता रहिसकेको छ। थुप्रै सम्मान तथा पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। क्षेत्रीय प्रतिभा पुरस्कार, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट प्रादेशिक पुरस्कार,
त्यसै गरी हेमगङ्गा युवा प्रतिभा पुरस्कार, त्यसै गरी माफी चाहे सृजनशील युवा प्रतिभा पुरस्कार लगायत थुप्रै 1.5 दर्जनभन्दा बेसी पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ आजको श्रेष्ठ। अब भने म ढिला नगरिकन आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ, तपाईँको साथ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै अब भने म आदरणीय चित्रकार कला लेखक एनबी गुरुङ सरलाई म स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर। हजुर नमस्कार डिजीजी, अत्यन्तै खुसी लागेको छ तपाईँले यो कार्यक्रममा निम्ति आउनु भयो, त्यसको लागि म तपाईँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यहाँसँग हामी नेपाली कला क्षेत्रको विषयमा हामी विविध पक्षमा रहेर कुराकानी गर्दै जानेछौँ। हामीले यस कार्यक्रममा पहिलो पटक आज हामीले चित्रकारलाई पहिलो पटक त नभन्नु, योभन्दा अघि पनि हामीले एकजना स्रष्टालाई जोडेको थियौँ, तर उहाँ चाहिँ साहित्य लेखनमा पनि आबद्ध हुनुहुन्थ्यो। तपाईँ चाहिँ चित्रकला सँगसँगै कला लेखनको एउटा सर्जक भएको नाताले आज पहिलो पटक यो बसाइ विशेष रहन्छ भन्ने मैले आशा लिएको छु। र आज हामी विशेष गरी नेपाली चित्रकला क्षेत्र र यस विषयमा रहेका अन्य विविध पक्षमा रहेर के कुराकानी गर्दै जाने नै छौँ। त्योभन्दा अगाडि मैले सोध्न चाहेँ सर, आजको बसाइ, आज भोलिको बसाइ यहाँको दैनिकी के कसरी चलिरहेको छ, त्यहाँबाट सुरु गरौँ होला सर। डिजीजी यस्तो छ, अब मेरो कामै चित्रकारिता हो होइन, चित्रकला बनाउने, चित्रकलाकै कार्यक्रममा सहभागी हुने, चित्रकलाकै कार्यक्रमहरू सञ्चालन गर्ने, अनि त्यसपछि पछिल्लो समयमा मैले लेखनको कार्य पनि गरिराखेको छु, लेखनको कार्य भइ नै राखेको छ। विशेष गरी मैले साहित्य पोस्टमा रेगुलर शनिबारी अङ्कमा कला लेखन गरिराखेको छु। त्यसको अलावा अहिले काठमाडौँमा विशेष गरी नेपालको सहरी क्षेत्रमा अहिले कोभिडको आतंक फैलिराखेको छ। अहिले हामी घरभित्रै रहेर कलाको कामहरू गरिराखेका छौँ, सृजना गरिराखेका छौँ। साथीभाइहरूसँग अनलाइनबाटै अन्तरङ्ग गर्ने, साथीभाइहरूसँगै कलाको कुरा गर्ने, त्यस्तै खालको कामहरू भइरहेका छ अहिले। धन्यवाद भन्न चाहे, छोटो मिठो जानकारी गराइदिनु भयो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 54औं श्रृङ्खलामा छौँ, 54औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको हाम्रो पाहुना को हुनुहुन्छ भनेर। वरिष्ठ चित्रकार तथा कला लेखक आदरणीय एनबी गुरुङ सर हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। साथसाथै हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनको लागि कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ र केही कला सम्बन्धी केही ज्ञानहरू लिन सक्नुहुनेछ भन्दै मैले सुरुवातमै सरलाई सोध्न चाहे, सरको यो कला क्षेत्रमा कसरी प्रवेश भयो, कसरी यो क्षेत्रमा आउनुभयो, त्यहाँबाट सुरु गरौँ कि भन्ने लागिरहेको छ सर। यस्तो छ डिजीजी, अब बच्चादेखि नै यो स्कुल पढ्दै गर्दाखेरि स्कुलमा पढ्ने जुन किताबहरू छ त्यो किताबमा देखिने रेखाचित्रहरू प्रति मेरो एकदमै ध्यान आकर्षित हुन्थ्यो। अनि त्यो चित्रहरू देखेको चित्रलाई हुबहु कागजमा उतार्ने त्यो प्रयास चाहिँ मैले गरिरहन्थेँ। त्यसो त म लेखनमा पनि अलिक राम्रो लेख्थेँ। तपाईँको ह्यान्ड राइटिङ निकै राम्रो थियो। धेरै साथीहरूले ह्यान्ड राइटिङ लेख्नको लागि पनि आग्रह गर्नुहुन्थ्यो। सँगसँगै जस्तो कि अब साइन्समा पढ्ने जुन कुराहरू छन् ती कुराहरूलाई कपीमा उतार्नु पर्ने हुन्थ्यो। त्यो उतार्नको लागि साथीहरूलाई अप्ठ्यारो हुन्थ्यो होइन। अनि मैले त्यो उतार्दै साथीहरूको पनि उतार्दिने, आफ्नो पनि उतार्दै गर्दाखेरि यो कलामा नजानिदो रूपमा आकर्षित भएँ। त्यसो त यो कला भनेको चिज कस्तो हुँदो रहेछ भने त्यो सिकेर भन्दा पनि यो इन्स्टिक्ट भन्छौँ हामी, यो मनैबाट आउनु पर्ने रहेछ भन्ने मलाई लाग्छ। त्यो गर्दै गर्दाखेरि म कला क्षेत्रमा लागेँ र मैले कला विषयमा अध्ययन गर्ने ठुलो सपना पनि मैले बोकेका थिएँ, तर त्यो आफ्नो अनुकूल हुन सकिराखेको थिएन। तर पनि त्यो आफ्नो गतिमा अगाडि बढिराख्यो। अघि मैले भनिहालेँ यो सिक्ने भन्दा पनि तपाईँको मनबाटै आउने र यो जन्मदेखि नै यो आउनुपर्ने हो भन्ने लागेको हुनाले सम्भवतः यो कुराहरू अगाडि बढिराखेको हो। त्यसरी म कला क्षेत्रमा लागेको हुँ। अहिले त तपाईँको चाहे नामको हिसाबले होस्, चाहेको कामको हिसाबले होस् अथवा दामको हिसाबले होस्, यहाँले धेरै ख्याति प्राप्त गरिसक्नु भएको अवस्था छ। तर सुरुवाती दिनमा पक्कै पनि यस्ता त्यो चिज पक्कै पनि थिएन होला। सुरुवाती दिनमा पेन्टिङ गरिरहँदाखेरि अथवा कला क्षेत्रमा लागिरहँदाखेरि
चाहिँ तपाईँले के कस्ता अप्ठ्याराहरू झेल्नु भएको थियो? किनभने हाम्रो समाजमा अहिले पनि कला क्षेत्रमा लाग्नेलाई व्यावसायिक रूपमा त्यति हेरिँदैन र यो व्यावसायिक बन्न सक्छ भन्ने अहिले पनि हाम्रो मान्यता रहँदैन। त्यसो हुँदाखेरि त्यो अवस्थामा त्यति बेला तपाईँले यो क्षेत्रलाई नै रोजेर आफ्नो जीवनयापनको बाटो बनाइरहँदाखेरि चाहिँ त्यति बेला चाहिँ यहाँले के कस्तो अप्ठ्याराहरू झेल्नु भएको थियो, त्यो पनि थोरै उठाउन सर। हुन्छ रिजी, म के कुराहरू राख्न चाहन्छु, अघि मैले त्यो प्रसङ्ग उठाएको थिएँ। बच्चादेखि नै मैले कापीमा किताबका रेखा चित्रहरूलाई उतार्ने काम गर्दै गर्दाखेरि मनमा एक प्रकारको कलाकार बन्ने हुटहुटी त्यो जागि नै राखेको थियो। अब म पोखरामा जन्मेको मान्छे, पोखरामा केही साइनबोर्ड कलाकारहरू हुनुहुन्थ्यो, अनि साइनबोर्ड कलाकारिता गरेको मैले देख्थेँ र मनमा लाग्थ्यो कता कता त्यो साइनबोर्ड लेख्न पायो भने म पनि कलाकार हुने हो कि, या म कलाकार हुन पाए हुन्थ्यो भन्ने एक प्रकारको हुटहुटी चलिरहन्थ्यो। एउटा साइनबोर्ड अलिकति राम्रो लेख्यो भने ठुलै कलाकार हुन्थ्यो भन्ने पनि हुन्थ्यो मनमा, होइन। तर त्यो गर्दै गर्दाखेरि मैले बुझेँ साइनबोर्ड पनि त्यो उत्कृष्ट खालको कला हो भन्ने मलाई लागेन। त्यो क्रममै मलाई अब पेन्टिङ सिक्नुपर्छ भन्ने त्यो चाहना र त्यो हुटहुटी बढ्दै गयो। अनि म तपाईँले सानो कुरो सुनाउँछु कि म एसएलसी पास गरिसकेपछि मलाई कता कता कला विषय पढ्न पाए हुन्थ्यो भन्ने त्यो लागिरहन्थ्यो। तर दुर्भाग्यवश मैले त्यो इच्छा पुरा गर्न सकिनँ। पोखरामा हाम्रो वरिष्ठ कलाकार आलोक गुरुङ हुनुहुन्थ्यो। आलोक गुरुङलाई मैले भेटिसकेपछि मैले कलाकार बन्न र कलाकारिता सिक्ने चाहना उहाँलाई मैले राखिसकेपछि उहाँले सहजै रूपमा मेरा केही कामहरू उहाँले हेर्नु भएको थियो, सहजै रूपमा उहाँले मलाई स्वीकार्नु भयो। त्यसपछि अनि मैले उहाँसँग कलाकारिता सिक्न थालेँ। अनि कलाकारी सिक्दै गर्दाखेरि घरबाट त्यस्तो प्रकारको सपोर्ट चाहिँ थिएन मलाई, होइन। तर पनि इच्छाको कुराहरू प्राप्त गर्नुपर्छ भन्ने मलाई जहिले पनि लागिरहन्थ्यो। अनि मलाई कहिलेकाहीँ लाग्छ कि म अलिकति विद्रोही स्वभावको हुँ कि भन्ने पनि लाग्थ्यो। घर परिवारको एउटा चाहना हुन्थ्यो, सँगसँगै पढाइमा पनि घर परिवारले यो खालको पढाइ पढिदियोस् भन्ने उहाँहरूको चाहना हुन्थ्यो। तर मलाई कहिले नै घरबाट भनेका कुराहरू फलो गर्नुपर्छ भन्ने मनमा कहिले पनि लागेन। किनभने एक प्रकारको, अघि मैले भने, एक प्रकारको विद्रोह गर्न चाहने भएको हुनाले पनि त्यो भएको हुनसक्छ, होइन। अनि त्यसपछि मैले घरको त्यो चाहना नहुँदा पनि कलाकारिता सिक्न थालेँ। अब सम्भवतः घरको चाहना भएको भए पूर्ण रूपमा मलाई सपोर्ट हुन्थ्यो र, तर मलाई घरको सपोर्ट त्यति भएन। किनभने अघि मैले भनिहालेँ, हाम्रो सोसाइटी, हाम्रो परिवेशले अझै पनि कलाको बारेमा बुझिसकेका छैन। अब मेरो परिवारले त बुझ्ने कुरा नै भएन। त्यस कारणले गर्दाखेरि मैले आफैले नै जेनेरेट गरेर तपाईँको पेन्टिङहरू अलिअलि पेन्टिङ बिक्री गरेर मैले जीवन धान्नुपर्ने, मैले त्यो कलाको फी तिर्नुपर्ने, त्यो प्रकारको एउटा वातावरण हुन्थ्यो, होइन। अनि मैले बिस्तारै सिक्दै गएँ। सिक्दै गर्दाखेरि मेरो सिकाइमा अलिक नयाँपन आयो भन्ने मलाई आफूलाई पनि फिल भयो। अलिकति प्रगति गरेको रहेछु भन्ने मलाई पनि लाग्यो र गुरुहरूले पनि भन्नुहुन्थ्यो, अब तिमीले चाहिँ गरी खान्छौ है एनबी भनेर उहाँले भन्नुहुन्थ्यो, होइन। बिस्तारै मैले पेन्टिङ गर्दै गएँ। पेन्टिङ गर्दै गर्दाखेरि अलिअलि पेन्टिङ बिक्री हुने एउटा अवस्था पनि आयो, होइन। अनि त्यसपछि मैले आलोक सरसँग सिकि त राखेका थिएँ नि, त्योभन्दा नि अब अझ बढी सिक्नुपर्छ भन्ने त्यो मनमा मलाई त्यो जागे, त्यो हुटहुटी त मलाई थिँदै थियो नै, होइन। धेरै कुराहरू सिक्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि कहाँ जाने त भन्ने दुविधा भयो, होइन। अनि मैले त्यति बेला भर्खरै बिए पृथ्वीनारायण क्याम्पसमा सकेको थिएँ। त्यो बिए सकिसकेपछि म चाहिँ काठमाडौँ जानुपर्छ भन्ने मलाई लाग्यो, है। त्यसपछि अनि म काठमाडौँ आएँ। काठमाडौँ आउँदै गर्दाखेरि पनि मलाई धेरै अप्ठ्यारा थिए। त्यसो त मेरो परिवार त्यति सम्पन्न परिवार होइन। हामी मिडल क्लासको परिवारमा जन्मेको हुर्किएको व्यक्तिलाई सहज रूपमा काठमाडौँ आएर पढ्न, त्यसपछि कलाको अध्ययन गर्न त्यो चाहिँ उति सजिलो थिएन। त्यही पनि मैले अघि नै भने, म अलिकति विद्रोही स्वभावको भएको हुनाले चाहिँ घरबाट विद्रोह गरेर नै केही पैसा लिएर काठमाडौँ आएँ। काठमाडौँ आउँदै गर्दाखेरि अत्यन्तै गाह्रो थियो, होइन। कतिपय अवस्थामा म आफैले नै पेन्टिङ बेचेर मेरो फी तिर्नुपर्ने, खाना बस्नको जो गर्नुपर्ने, त्यस्ता खालको कुराहरू हुन्थ्यो। एक प्रकारको अप्ठ्यारो अवस्था थियो काठमाडौँ आउँदै गर्दाखेरि। तर भगवान्लाई धन्यवाद दिनुपर्छ र सँगसँगै मेरो आफ्नो कर्मप्रति पनि म आफूले विश्वस्त हुँदै गर्दाखेरि मैले राम्रै कलाकृतिहरू निर्माण गर्न सकेँ। र त्यसपछि अहिले पछिल्लो समयसम्म त्यही कलाकारिता गर्दै गर्दाखेरि केही रूपमा इन्कम गर्न सक्ने एउटा अवस्था त्यो क्रिएट भएको छ, होइन।
तर पनि त्यति सजिलो चाहिँ थिएन कलाकारितामा लाग्नु, कलाकारितामा आफै रम्न चाहनु। त्यो अत्यन्तै चुनौतीपूर्ण एउटा अवस्था थियो। सँगसँगै अब मनमा इच्छा भयो भने तपाईँ हामीले त्यसलाई ओभरकम जित्न सक्छौँ भन्ने त्यो खालको अनुभव भइरहेको छ अहिले। पक्कै पनि हामी यहाँसँग विशेष कुराकानी गर्दै जानेछौँ। मैले थोरै तपाईँकै प्रसङ्गलाई जोड्न चाहेँ। सन् 2001मा चाहिँ राष्ट्रिय चित्रकला प्रतियोगिता भएको थियो र त्यसमा तपाईँ दोस्रो हुनुभएको थियो र तपाईँले चाहिँ धेरै ठाउँमा भन्दै आउनुभएको छ मेरो त्यो चाहिँ एउटा टर्निङ पोइन्ट जीवनमा भयो भन्नुहुन्छ चित्रकलाको लागि। त्यो के थियो त्यस बेलामा थोरै बताइदिनु सर। एकदमै यो कुराहरू मलाई जहाँ पनि इन्डिकेट गर्न मन लाग्छ, किनभने यो इन्सिडेन्ट, यो घटना मेरो जीवनको टर्निङ पोइन्टै थियो। तपाईँले जसरी अहिले इन्डिकेट गर्नुभयो, म त्यति बेला चाहिँ गुरु आलोकसँग पेन्टिङ सिकिराखेको थिएँ त्यति बेला। अनि गुरुले भन्नुहुन्थ्यो काठमाडौँमा विभिन्न प्रकारको पेन्टिङ कम्पिटिसनहरू भइरहन्छ, त्यसमा अब तिमीले चाहिँ त्यसमा सहभागिता हुनुपर्छ, तिमीले सहभागिता जनाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। तर मलाई लाग्थ्यो कि पोखरामा बसेर एउटा गुरुको छत्रछायामा मात्रै सिकिराखेको व्यक्ति काठमाडौँ गएर काठमाडौँमा त्यत्रा पढे लेखेका कलाकारहरू जो कला क्याम्पसमै पढिराखेका छ उहाँहरूसँग कम्पिटिसन गर्न सकुला भन्ने जहिले पनि लागिरहन्थ्यो। तर पनि गुरुले मलाई सधैँ इन्करेज गर्नुहुन्थ्यो। त्यसपछि नि उहाँले नै सजेस्ट गरे अनुसार म काठमाडौँ चित्रकला कम्पिटिसनमा भाग लिन आएँ। त्यति बेला यहाँ दिग्गज कलाकारदेखि लिएर कलामा भर्खरै पाइला चालिराखेका कलाकारहरू बिचमा मैले कम्पिटिसन गरेका थिएँ त्यति बेला चाहिँ। अनि बाई द वे पोखराबाट आउँदै गर्दाखेरि मैले दोस्रो स्थान हासिल गर्न सफल भएको थिएँ। त्यसो त मलाई काठमाडौँमा कसैले पनि चिन्दैन थियो त्यति बेला, किनभने भर्खरै काठमाडौँ त्यति बेला त्यो पर्पोजले मात्रै म आएको थियो। त्यति बेला मलाई गुरुले यहाँ पठाउनु भएको थियो, त्यस्तो गुरु पनि आउनु भएको थियो हौसला दिनको लागि। यहाँ दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि मैले दोस्रो स्थान हासिल गरेँ। अनि मलाई लाग्यो चित्रकलाको औपचारिक शिक्षा बिना नै यदि हामीमा त्यो प्रकारको क्यापासिटी र त्यो प्रकारको एउटा हुटुटी भयो भने सफलता आर्जन गर्न सकिन्छ भन्ने मलाई त्यति बेला लाग्यो। र त्यो द्वितीय पुरस्कार पाएको अवस्था नै मेरो जीवनको एउटा टर्निङ पोइन्ट थियो। त्यसपछि मैले काठमाडौँमा त्यसको 1 वर्षपछि पेन्टिङ एक्जिबिसन पनि गरेँ। त्यसपछि बिस्तारै म यो कलाको सर्कलमा, काठमाडौँको कलाको सर्कलमा भिज्दै गएँ। त्यसो त त्यसको केही समयपछि म यहाँ काठमाडौँ आइसकेका थिएँ एमए पढ्नको लागि। त्यसो त मेरो पढाइ चाहिँ यता साहित्य, अङ्ग्रेजी साहित्यमा मैले पढेँ। अनि त्यसपछि म आर्ट गर्दाखेरि यता पनि पढिराख्ने, उता साहित्यको अध्ययन पनि गर्ने, कलाकारिता पनि गर्ने जुन काम सँगसँगै अगाडि बढ्यो। र बिस्तारै कला सर्कलमा म चिनिँदै पनि गएँ, आफ्नो काम पनि मैले देखाउँदै गएँ। र एक्ज्याक्टली तपाईँले जुन भन्नुभएको थियो त्यो टर्निङ पोइन्ट नै थियो। त्यो टर्निङ पोइन्टले गर्दाखेरि आज एनबी गुरुङ जसरी यो स्थानमा छ त्यसको नै देन हो भन्ने मलाई लाग्छ। पक्कै पनि हामी यहाँसँग अन्य कला क्षेत्रका बारेमा र समय रहेको खण्डमा यहाँको एउटा लुकेको पाटो जसले यहाँले लुकाउँदै आउनुभएको छ, यहाँले नेपाली साहित्यमा पनि अध्ययन गर्नुभएको छ, साहित्य विशेष गरी अङ्ग्रेजी साहित्यमा यहाँले विशेष अध्ययन गर्नुभएको छ। समय रहेको खण्डमा हामी त्यो पनि कुरा उठाउने नै छौँ। हामीले कार्यक्रममा सिर्जना पनि सुन्ने कुरा गरेका थियौँ। सर के छ, एउटा सिर्जना सुन्न मिल्छ सर? यहाँलाई मन परेका कविका कविता सुन्ने कुरा थियो सर, के छ सर? अब यस्तो सृजना भन्दा पनि हो, तपाईँले कुरा चाहिँ राख्नु भएको थियो। तर अरूको सृजना सुनाउँदै गर्दाखेरि अलिक आफ्नो मौलिकता भएन कि भन्ने पनि मलाई लागेको हुनाले चाहिँ मैले त्यो स्थगित गरेँ। त्यसो त मैले तपाईँलाई अगाडि इन्डिकेट गरेको थिएँ, भनेको थिएँ कि मसँग केही पेन्टिङका सिरिजहरू छन्। त्यो सिरिजहरू म तपाईँलाई सकेसम्म यहाँबाट नै देखाउने चाहिँ प्रयास गर्छु होइन। पछिल्लोचोटि म अलिकति कुरा राखिहालेँ कि पछिल्लोचोटि मैले अहिले यो वाइल्ड लाइफ सिरिजमा काम गरिराखेको छु। जस्तो कि अब चराहरू भयो, उडिराखेको चराहरू, जङ्गलका जस्तो पाण्डाहरूको कुराहरू हामी त्यो कामहरू गरिराखेका छु होइन। म तपाईँलाई अवश्य नै देखाउँछु। तपाईँले मलाई आग्रह गर्नुभयो भने मसँगै नजिकै राखिराखेको छु। त्यो हामी यति बेला कार्यक्रमको 19 मिनटमा आएका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। यहाँसँग थुप्रै कुराकानी हामी गर्दै जाने नै छौँ। अहिले मिल्छ भने त्यस्तो केही आर्ट प्रदर्शन गरौँ, त्यसपछि हामी फेरि कार्यक्रमलाई कन्टिन्यू गर्नेछौँ सर। हुन्छ। यो मैले अघि तपाईँले भने मसँग वाइल्ड लाइफ सिरिजका केही पेन्टिङहरू छन्। अहिले मैले विशेष गरी वाटर कलरमा हामी माध्यमको कुराकानी गर्दै गर्दाखेरि पेन्टिङको, जस्तो कि हामी ओयल तेल चित्र भन्छौँ,
अनि त्यसपछि हामी एक्रिलिक माध्यमबाट बनाइएका पेन्टिङहरू भन्छौँ, ड्रइङहरू भन्छौँ। मसँग विशेष खालको यो जल रङ हामी वाटर कलर भन्छौँ, विशेष खालको यसको स्थान राख्ने भएको हुनाले मैले यो जल रङमा विगत लामो समयदेखि काम गरिराखेको हुनाले पनि यो जल रङले नै मैले यो माध्यम बनाएको छु। र म तपाईँलाई देखाउँछु। यो चाहिँ एउटा कतिको देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ तपाईँको एउटा सानो चरा हो। हजुर, यो चाहिँ हेर्दाखेरि यो पेन्टिङ सानो छँदैछ नै, विशेष गरी मैले जल रङको टेक्निक यसमा एप्लाई गरेको छु। यो चाहिँ एउटा सानो चरा भयो होइन। त्यस्तै गरी मैले अघि भने तपाईँलाई मैले सिरिज वाइज काम गरिराखेको छु। यो चाहिँ एउटा सानो चरा भयो। त्यस्तै सिङ्गल अर्को एउटा चरा पनि म तपाईँलाई देखाउँछु। जस्तो यहाँ छ, यो अलिकति ब्राइट कलरको चरा छ। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ सिरिज वाइज मैले काम गरिराखेको छु। यो मूर्त चरा हो यो होइन। त्यसपछि फेरि म अर्को एउटा किङफिसर तपाईँलाई देखाउन चाहन्छु, मेरो नजिकै छ। यो चाहिँ किङफिसर, यसलाई यो सिङ्गल पेन्टिङहरू अहिले गरिराखेको अवस्था हो। यो अहिले पछिल्लोचोटि मैले यो वाइल्ड लाइफ सिरिजमा काम गरिराखेको छु। यो चाहिँ अलिकति मैले जल रङको विशेष जुन क्यारेक्टर छ त्यसलाई ट्रिटमेन्ट गर्ने प्रयास गरेको छु। त्यसपछि म तपाईँलाई एउटा अर्को पेन्टिङ देखाउँछु। जस्तो यहाँ छ एउटा मैले रेड पान्डा, यो जुन पान्डा छ यो पान्डालाई पनि मैले बनाएको छु। सायद कस्तो देखिया छ यो चाहिँ है। यो पनि जल रङमै बनाइएको पेन्टिङ हो। त्यसो त म विशेष गरी जल रङमै काम गरिराखेको छु विगत 22 वर्षदेखि नै। मेरो आफ्नो यो प्रिय माध्यम भएको हुनाले पनि मैले तपाईँहरूलाई यो काम देखाइराखेको छु। हुन्छ, फेरि पनि हामी अरु काम गरौँला। हामी कुराकानी सँगसँगै अन्य आर्टहरू पनि पक्कै हेर्दै जानेछौँ। हामी आज चित्रकार तथा कला लेखकसँग छौँ, त्यो भएकोले गर्दाखेरि आज हामी सिर्जना नसुनेर चाहिँ हामी चित्रकला हेर्दै जानेछौँ। अब सरले उठाइहाल्नुभयो कुरो के अरे जल रङ सम्बन्धी, र एउटा अन्तर्राष्ट्रिय एउटा संस्था छ जल रङसँग सम्बन्धित कलाकारहरूको एउटा अन्तर्राष्ट्रिय संस्था छ, अन्तर्राष्ट्रिय वाटर कलर एसोसिएसन भनेर। त्यसको चाहिँ तपाईँ नेपालको अध्यक्ष हुनुहुन्छ। खासमा यसको थोरै केही खास यो के हो थोरै बताइदिनुहोस्, त्यसपछि हामी अन्य कुराकानी गर्नेछौँ। सर, यो कसरी यो आयो, के आयो, यो विषयमा थोरै हामीले हो यस्तो छ। त्यसो त अब हामी जल रङ कर्मीहरू हामी भन्छौँ। हामीले जल रङ लामो समयदेखि बनाइराखेको यो अवस्था हो। नेपालमा थोरैभन्दा थोरै कलाकारहरूले यो विधालाई, यो माध्यमलाई अङ्गीकार गर्नुभएको छ। त्यसो त यो जल रङ अत्यन्तै अप्ठ्यारो विधा भएको हुनाले पनि धेरै कलाकारहरूले विद्यार्थी कालमा सिके तापनि, जस्तो कला क्याम्पसमा सिक्दै गर्दाखेरि पनि उहाँले कन्टिन्यू दिन नसकिराखेको अवस्था हो। अघि मैले भने यो अत्यन्तै अप्ठ्यारो विषय भएको हुनाले अनि हामीलाई लाग्यो यो जल रङलाई यसको विकास र प्रवर्धनको लागि किन भूमिका नखेल्ने, किनभने हामीले एउटा सानो समूह हामीले साथीहरू रोजेका थियौँ र एउटा समूह बनाएका थियौँ अलिकति अगाडि। त्यसपछि अहिले विशेष गरी यो संसारकै परिवेशमा सिनारीमा अहिले के भइराखेको छ भने जल रङको अत्यन्तै जबरजस्त तरिकाले यसमा अभ्यासहरू भइराखेका छन्, कामहरू भइराखेका छन् होइन। त्यही सन्दर्भमा हामी जोडिन पुग्यौँ। अन्तर्राष्ट्रिय जल रङ समाज टर्कीमा यसको हेडक्वार्टर छ। त्यति बेला भर्खर सुरु भएको थियो यो जल रङ सोसाइटी, वाटर कलर सोसाइटी। विशेष गरी हामी ग्लोब भन्छौँ, वाटर कलर सोसाइटी ग्लोब भन्छौँ। यसले आफ्नो शाखा विस्तारित गरिराखेको अवस्था थियो। त्यसपछि अनलाइनकै माध्यमद्वारा मेरो सम्पर्क जल रङ वाटर कलर सोसाइटीका अध्यक्षसँग मेरो सम्पर्क भयो। उहाँले नेपालमा पनि यसको शाखा खोल्न पाए हुन्थ्यो भनेर उहाँले त्यो कुरा राख्नुभयो। त्यसपछि हामीले सहजै स्वीकार्यौँ, किनभने हामीले त्यही नै बाटो खोजिराखेका थियौँ होइन। जल रङको विकासको लागि, प्रवर्धनको लागि, विशेष गरी नेपाली कलालाई विदेशमा प्रवर्धन गर्नको लागि केही भूमिका यसले खेल्न सक्छ भनेर हामीले चाहिँ सहर्ष स्वीकार गऱ्यौँ। त्यसपछि म त्यसको कन्ट्री हेडको रूपमा नियुक्ति भएँ। 2014 सन् 2014 को कुरा हो यो। त्यसपछि अनि आधिकारिक रूपमा हामीले 2016 देखि नै यसलाई रजिस्टर गरेर नेपाल गभर्नमेन्टमा रजिस्टर गरेर हामीले संस्थागत रूपमा यसलाई अगाडि बढायौँ। र अहिले यसको वृद्धि दर, विशेष गरी ब्रान्चेसको वृद्धि दरको कुराकानी गर्दाखेरि लगभग 120वटा देशमा यसको शाखाहरू विस्तारित भइसकेको एउटा अवस्था हो। त्यसकारणले गर्दाखेरि पनि अब हामीलाई त्यति गाह्रो छैन हाम्रो कलालाई प्रवर्धन गर्नको लागि, नेपाली कलालाई, विशेष गरी जल रङ कलालाई
विदेशमा प्रवर्धन गर्नको लागि हाम्रो कामहरू देखाउनको लागि खासै त्यस्तो गाह्रो एउटा अवस्था छैन अहिले चाहिँ, अहिलेको सन्दर्भमा। त्यसो त योभन्दा अगाडि निकै गाह्रो एउटा अवस्था थियो, तर अहिले अनलाइनको माध्यमद्वारा हाम्रै सोसाइटीको माध्यमद्वारा हामीले विभिन्न प्रकारको कार्यक्रममा भाग लिने, आफै पनि कार्यक्रम आयोजना गर्ने, अन्तर्राष्ट्रिय कार्यक्रम आयोजना गर्ने त्यस्तो खालको कामहरू यसले गरिराखेको अवस्था छ। र सँगसँगै मैले अघि भनिहालेँ यो संस्थाको मुख्य उद्देश्य भनेको नेपाली जलरङलाई, नेपाली कलालाई विदेशमा पुर्याउनु हो र विदेशमा नेपाली कलालाई चिनाउने र सँगसँगै नेपाली एउटा पहिचानलाई पनि चिनाउने, बुझाउने एउटा माध्यम बनिराखेको छ। त्यो हो हामीले हेरिराखेको, खोजिराखेको। जलरङको कुरा आइहाल्यो, जलरङ आर्टको कुरा आइहाल्यो। यसलाई सबैले प्रायः जसोले तपाईँले पनि अघि भनिहाल्नुभयो यो अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भन्नुभएको छ। यो गाह्रो हुनुको खास कारण चाहिँ के होला सर? के भएर चाहिँ यो गाह्रो हुँदै गएको अवस्था हो? अब यस्तो छ, तपाईँको विश्व परिदृश्यमा यदि हेर्ने हो भने सबैभन्दा पुरानो माध्यम त हामीले जलरङ नै भन्छौँ। त्यसो त हामीले अब लस्कसको तपाईँको केभमा पुरानो आदिमकालदेखि नै मानव जातिले जसरी पेन्टिङहरू बनाए त्यो पेन्टिङलाई हामी जलरङले नै बनाएको भनेर हामी भन्छौँ। किनभने त्यति बेला त्यस्तो प्रकारको तेल चित्रहरू, एक्रिलिक चित्रहरू मतलब माध्यम विकास भइसकेको अवस्था थिएन। किनभने त्यति बेला रुखको चोपलाई रङको एउटा रङमा ढालेर त्यसरी काम गर्ने गर्थ्यो उनीहरूले, होइन? अनि त्यो गर्दै गर्दाखेरि एउटा यस्तो समय थियो जस्तो कि तपाईँको ब्रिटेनमा जब ब्रिटेन साम्राज्यवादको विकास हुँदै थियो त्यति बेला एकदमै पिकमा पुगेको अवस्था थियो जलरङ, होइन? सँगसँगै त्यसले आफ्नो तरिकाले काम गरिराखेको एउटा अवस्था थियो। जस्तो अमेरिकामा पछिल्लो चोटि अमेरिका जलरङ सोसाइटीको स्थापना भइसके विभिन्न प्रकारको कामहरू त भइराखेको एउटा अवस्था हो। तर नेपालको सन्दर्भमा यसको इतिहास त्यति लामो नभए तापनि पछिल्लोचोटि काम गर्दै गर्दाखेरि अलिकति कम प्र्याक्टिस भएको हुनाले पनि यो अलिकति अप्ठ्यारो देखिएको हुनसक्छ। त्यसो त यो आफैमा गाह्रो विधा किन पनि हो भन्दाखेरि यसको छुट्टै प्रकारको चित्रण विधि छ। जस्तो कि हामीले ओइल पेन्टिङ भन्छौँ। ओइल पेन्टिङको कुराकानी गर्दै गर्दाखेरि हामीले डार्क टु लाइट आउँछौँ, होइन? डार्क टु लाइट, पहिला डार्क कलर चलाउँछौँ, त्यसपछि हामी लाइट बनाउँदै आउँछौँ। तर यसको ठिक विपरीत चाहिँ जलरङ छ। जलरङलाई पहिला हामी लाइट गर्छौँ, त्यसपछि डार्क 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 दिँदै गर्दै हामी यसलाई कम्प्लिट गर्छौँ र यसका आफ्नै क्यारेक्टर, आफ्नै फिचरहरू छन्। जस्तो कि पानीको मात्रा कति लिने, हामी जलरङ भन्छौँ। जलरङ भन्ने बित्तिकै त्यो जलको मात्रा कति लिने, कलरको मात्रा कति लिने र धेरै लिँदाखेरि कस्तो प्रकारको रङ त्यहाँ मतलब उत्पत्ति हुन्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने धेरै प्रकारका कुराहरू छन् यसमा। टेक्निकल कुराहरू जान्नुपर्ने, जस्तो कागजको हामी विशेष प्रकारको कागज हामी चलाउँछौँ जलरङ बनाउनको लागि, अनि कस्तो प्रकारको कागज प्रयोग गर्ने भन्ने विभिन्न कुराहरू छन्। अनि सँगसँगै हामी वाटर कलरको कुराकानी गर्दाखेरि छोटो समयमै सक्नुपर्ने भएको हुनाले पनि छोटो समयमा एउटा माइन्ड मेकअप गर्नुपर्ने स्थिति यसमा छ। त्यसकारणले गर्दाखेरि यो आफैमा गाह्रो विधा हो र त्यही भएको हुनाले नै सायद नेपालमा थोरैभन्दा थोरै कलाकारहरूले जलरङमा काम गरिराखेको एउटा अवस्था छ। खैर हामी गाह्रो छ भन्दै गर्दाखेरि हामीले यसलाई बिचमा छोड्ने भन्ने पनि होइन, किनभने हामी जलरङकै विकासको लागि जलरङैलाई नै एउटा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ भनेर हामी लागिराखेको एउटा सोसाइटी जो छ, हाम्रो एउटा ग्रुप छ, त्यो ग्रुपले त्यसरी काम गरिराखेको छ। र अहिलेको पछिल्लो अनुहार, नेपाली जलरङको अनुहार चाहिँ अलिकति हँसिलो छ भन्ने लाग्छ। किनभने विभिन्न ठाउँबाट पेलिएको जलरङ, यो जलरङ बच्चाहरूले गर्ने एउटा माध्यम हो भनेर भन्दै गरिराखेको एउटा अवस्था, त्यसलाई कमसेकम हामीले चिर्ने एउटा त्यो वातावरण बनाइसकेका छौँ। त्यसमा हामीलाई अलिकति खुसी पनि लागिराखेको छ, किनभने हामी आफ्नो मिसनमा, हाम्रो कुरामा चाहिँ अगाडि बढिराखेको एउटा अवस्था छ। निकै रमाइलो कुराकानी भइरहेको छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 54औं बसाइमा छौँ, 54औं श्रृङ्खलामा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको अन्त्यसम्म यहाँहरूको साथ रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। हाम्रा अघिल्ला श्रृङ्खलाहरू हेर्दै आउनु भएको छ भने पक्कै पनि यहाँहरूलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी हुनुपर्छ। यदि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने थोरै जानकारी गराउन चाहन्छु।
कार्यक्रम स्रष्टा र सिर्जना भनेर हामीले हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट सञ्चालन गर्दै आएका छौँ, जसमा हामीले विभिन्न स्रष्टाहरूलाई कार्यक्रममा जोड्दै उहाँहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ र पछिल्लो केही अङ्कदेखि हामीले विशिष्ट स्रष्टाहरूलाई जोडेर उहाँहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ र सोही कार्यक्रमको आज हामी 54औं बसाइमा छौँ र आज हामीसँग एकजना वरिष्ठ चित्रकार तथा कला लेखक आदरणीय एनबी गुरुङ सर हुनुहुन्छ, जो यति बेला हामीसँग काठमाडौँमा बसेर हामीलाई साथ दिइरहनु भएको छ, काठमाडौँमा बसेर हामीसँग जोडिनु भएको छ। साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालकै फेसबुक पेजबाट हरेक शुक्रबार नेपाली समय साँझ 8 बजे नै सगरमाथाको आवाज भनेर फेसबुक लाइभ सञ्चालन हुँदै आएको छ, जसमा यहाँहरूका सिर्जनाहरू वाचन हुँदै आएका छन् र यहाँहरू स्वयं पनि भिडियो कलमा जोडिएर आफ्ना रचनाहरू आफै पनि सुनाउन सक्नुहुनेछ, जसलाई नुवाकोटमा बसेर यसै संस्थाकी सदस्य सुमित्रा सुमिजीले सञ्चालन गर्दै आउनुभएको छ। लामो समयदेखि यहाँहरू सो कार्यक्रममा पनि जोडिन सक्नुहुनेछ। साथसाथै पछिल्लो केही अङ्कदेखि हामीले स्रष्टाका सिर्जना भनेर यहाँहरूका सिर्जनालाई हामीले हाम्रो पेजमा प्रकाशित गर्दै आएका छौँ। यहाँहरूको फोटोसहित ब्यानर बनाएर पेजमा राख्दै आएका छौँ। यदि यहाँहरू पनि आफ्नो सिर्जना हाम्रो पेज मार्फत प्रकाशित गर्न चाहनुहुन्छ भने कृपया हामीलाई यसै संस्थाको पेजमा इनबक्स गर्नुहोला र सिर्जना पठाउँदाखेरि नाम ठेगाना सहित र फोटो पनि पठाउनु होला। हामी आलो पालो यहाँहरूको सिर्जनालाई पेजमा राख्दै जानेछौँ। यति बेला हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै संस्थाका सदस्य अमन एकलजीले हाम्रो कार्यक्रमलाई युट्युब मार्फत पुर्याइरहनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरेर हामीलाई हौसला बढाइदिनु होला, ताकि आगामी दिनमा पनि यहाँहरूले हाम्रो कार्यक्रमलाई सजिलैसँग देख्न सक्नुहुनेछ। आजको हाम्रो विशेष बसाइ रहनेछ। आज हामी सिर्जना सुन्दैनौँ, आज हामी सरका केही चित्रकला अघि हेऱ्यौँ, समय रहेको खण्डमा हामी अरू फेरि थप हेर्दै जानेछौँ। अब हामीसँग सरसँग धेरै कुराकानी गर्न बाँकी छ। हामी कार्यक्रमलाई सकेसम्म 1 घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। के कति विषयहरू समेट्न सक्छु हामी प्रयास गर्नेछौँ। मैले उठाइहालेँ सर, अघि विश्व बजारको कुरा आइहालेको थियो नेपाली कलाको क्षेत्रमा। तपाईँ स्वयं पनि विभिन्न देशहरूको भ्रमण गरिसक्नु भएको छ, आफ्नो कला चित्रलाई लिएर आफ्नो कला प्रदर्शनीका लागि विभिन्न देशमा पुगिरहनु भएको छ। त्यो विभिन्न देशमा गइरहँदाखेरि चाहिँ तपाईँले नेपालको कला क्षेत्र चाहिँ कहाँनिर पाउनुहुन्छ? विश्व समाजमा यसरी निहाल्दाखेरि चाहिँ हाम्रो कला कहाँनिर देख्नुहुन्छ सर? डिजीजी यस्तो छ, अब धेरैले सोध्ने प्रश्न यो, किनभने यो कोरोना महामारी हुनुभन्दा अगाडि म निकै एउटा बाक्लै विदेशको भ्रमण गरिराखेको एउटा अवस्था थियो। त्यति बेला चाहिँ हामी नेपाली कलालाई लिएर विदेशमा जान्थ्यौँ, त्यसपछि हामी नेपाली कलालाई त्यहाँ प्रदर्शनीमा राख्थ्यौँ र यसो हेर्दै गर्दाखेरि यो भ्रमण आफैमा भ्रमण मात्र नभइकन केही कुरा सिक्ने, केही कुरा बुझाउने त्यो एउटा स्थिति एउटा बनिराखेको एउटा अवस्था हो कि हामीले सरस्वती नेपाली कलालाई विश्व परिदृश्यमा हाम्रो अवस्था कहाँ छ भनेर हेर्दै गर्दाखेरि केही कुराहरू त हामीसँग मिसिङ छँदैछ नै। विशेष गरी आधुनिक कलाको कुराकानी गर्दै गर्दाखेरि आधुनिकतालाई हामीले अँगालिसकेका छौँ, तर पनि उनीहरूको जुन एउटा आधुनिकता एउटा छ त्यो हामीभन्दा धेरै अगाडि गइराखेको एउटा अवस्था हो भन्ने मलाई लाग्छ। खैर नेपाली कला पनि विश्व बजारमा त्यति छ्या भन्नुपर्ने एउटा अवस्था चाहिँ छैन भन्ने मलाई लाग्छ, किनभने जुन तरिकाले जुन अवस्थामा विश्व कला अगाडि बढिरहेका छन् नेपाली कला पनि त्यसरी नै अगाडि बढिराखेको अवस्था छ। खैर केही कुरा ल्याकिङहरू त छँदैछ, मैले भनिहालेँ। त्यसो त सबै खाले पेन्टिङहरू, सबै खाले चित्र, सबै खाले कला, विदेशी कलाहरू हामीले देख्न सकिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले कम्पेयर गर्ने एउटा अवस्था बनिराखेका छैन। तर उनीहरूको काम पनि हेरेर हाम्रो काम राख्दै गर्दाखेरि कम्पेयर गर्दै गर्दा त हामी त्यति कमजोर चाहिँ होइनौँ, तर हामीले त्यसको बावजुद पनि स्ट्रगल गरिराखेको एउटा अवस्था हो। हामीले स्ट्रगल गरि नै राखेका छौँ। त्यसो त ग्लोबलाइजेसनको पिरियडमा जुन खालको कलाको गतिविधिहरू अगाडि बढिराखेको छ, नेपाली कला पनि त्यसरी अगाडि बढिराखेको अवस्था छ र त्यो हिसाबले चाहिँ अलिकति सन्तोष मान्ने अवस्था चाहिँ बनेको छ। कुनै पनि देशको राष्ट्रको कलालाई विश्वमाझ पुर्याउनका लागि एउटा व्यक्तिको जति ठुलो भूमिका रहन्छ त्योभन्दा ठुलो भूमिका एउटा राज्यको पनि रहन्छ।
नेपालको कुरा गर्दाखेरि नेपाली सरकारी तवरबाट चाहिँ नेपाली कलालाई यस क्षेत्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि सरकारी तवरबाट चाहिँ के कस्ता प्रयासहरू भएका छन् अथवा के कस्ता प्रयासहरू भएका छन् र ती प्रयासहरू पर्याप्त छन् छैनन् यहाँले के कस्तो अनुभव गर्नुभएको छ किनभने लामो समयदेखि यहाँ यही क्षेत्रमा लागिरहनु भएको छ सरकारी तवरबाट हेर्ने हो भने चाहिँ सरकारको प्रयास कसरी निहाल्नु भएको छ यहाँले सर त्यसो त अब यसलाई अलिक गहिरिएर खेलाउँदै गर्दाखेरि केही प्रयासहरू नभएका होइनन् प्रयासहरू भएका छन् सरकारी लेभलबाट पनि तर सरकारी लेभलमा जुन खालको कलाको चेतना हुनुपर्ने थियो त्यो चेतना चाहिँ अझै आइसकेको जस्तो लाग्दैन हामीले सरस्वती हेर्दै गर्दाखेरि नेपाल किन चिनियो नेपाललाई कसरी चिन्छन् भन्दै गर्दाखेरि नेपालमा रहेका मठ मन्दिरहरू नेपाली जुन पुरानो कलाकृतिहरू जुन छ त्यो कलाकृतिलाई हेरेर नेपालको अनुहार देखिने एउटा अवस्था बन्दै गर्दाखेरि त्यो कुराहरूलाई बुझेर पनि बुझिराखेको एउटा अवस्था हो कि भन्ने मलाई लाग्छ त्यसो त सरकारी तवरबाट हुनुपर्ने जुन प्रयासहरू छ त्यो प्रयासहरू हुन सकिरहेका छैन धेरै कुराहरू हामी कहाँ ल्याकिङ छ भन्ने लाग्छ त्यसो त विश्व परिदृश्यमै कतिपय राष्ट्रहरूले नेपाल कहाँ छ नेपाल के हो भनेर नचिनिराखेको एउटा अवस्था त्यो विडम्बना एउटा अवस्था सृजना भइराखेको त्यो सन्दर्भमा नेपाली कला त्यसरी अगाडि सरकारी तवरबाट अर्थात् सरकारले त्यसरी पुर्याउने काम जुन तरिकाले गर्नुपर्ने थियो त्यो कामहरू भइराखेका छैन जति पनि अहिले नेपाली कलालाई चिनिराखेको एउटा अवस्था छ व्यक्तिगत तवरबाट केही संस्थागत तवरबाट त्यो कामहरू भइराखेको अवस्था छ यदि सरकारी तवरबाट यसको यो प्रवर्धनको लागि नेपाली कलालाई विदेशमा पुर्याउनको लागि यदि काम गर्ने हो भने पक्कै पनि नेपाली कलाले एउटा फड्को मार्छ भन्ने मलाई लाग्छ र नेपाली कलाको एउटा अवस्था नेपाली कलाको अनुहार विदेशीहरूले देख्ने छ मतलब उनीहरूले पनि देख्ने छ भन्ने मलाई लाग्छ यो अवस्थामा धेरै ल्याकिङ हुँदै गर्दाखेरि पनि के प्रयासहरू भइरहेका जस्तो कि अहिले हामी कहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको जन्म भएको छ सरकारी तवरबाट त्यो जन्म गराइनु स्थापना गराइनु अत्यन्तै खुसीको कुरा हो हैन त्यो संस्थाले पनि केही कामहरू गर्दै आइरहेका छ जुन तवरले हुनुपर्ने थियो नेपाली कलालाई विदेशमा पुर्याउने नेपाली कलाको प्रवर्धनलाई यसले टेवा दिनुपर्ने जुन खालको काम वास्तविक रूपमा हुनुपर्ने थियो त्यो कामहरू भइराखेको अवस्था छैन तर हामी आशा गरौँ भविष्यमा यस्ता कामहरू सरकारी तवरबाट पनि हुनेछ भन्ने त्यो चाहिँ कामना अहिले गर्न सकिन्छ पक्कै पनि कुनै पनि राष्ट्र विश्वमा चिनिनका लागि जति त्यसको विकास र समृद्धिले चिनिन्छ त्योभन्दा बेसी भाषा साहित्य कलाले र खेलकुद लगायतका कुराहरूले चाहिँ राष्ट्रलाई विश्वमा चिनाउने गर्छ त्यसको लागि राष्ट्रले नै केही गर्नुपर्छ भन्ने सबैको धारणा रहँदै आएको छ यो अवस्थामा नेपालको कुरा गर्दाखेरि केही प्रयास भएका छन् तर त्यति उपयुक्त अथवा पर्याप्त छैन भन्ने धेरै स्रष्टाहरूको गुनासो रहँदै आएको छ मैले यसैबाट के प्रसङ्ग जोड्न चाहेँ भने आदरणीय चित्रकार तथा सञ्चारकर्मी झापाको हुनुहुन्छ पवन राजवंशी सर उहाँसँग मैले लामो समय बसेर काम पनि गरेँ उहाँ पनि प्राज्ञ भइसक्नु भएको अवस्था छ उहाँ पनि राम्रो चित्र बनाउनुहुन्छ उहाँले बेला बेला के प्रसङ्ग गुनासो गर्नुहुन्थ्यो भने राज्यले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर विज्ञापन मार्फत टेलिभिजन मार्फत चाहिँ केटाकेटीलाई हात धुन साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइरहेको छ तर चित्र कसरी बनाउनुपर्छ भन्ने कुराको राज्यतर्फको ध्यानै जाँदैन भन्ने किसिमले व्यङ्ग्य गर्नुभएको थियो त्यो कुरा मेरो मानसमा अहिले पनि बेला बेला आउँछ आज स्वयं तपाईँ चित्रकार भएको नाताले यो कुरा मलाई जोड्न मन लाग्यो उहाँको त्यो भनाइमा कतिको सत्यता देख्नुहुन्छ सर अनि यस्तो छ अब राजवंशीजीले जुन प्रकारको कुरा राख्नु भएको छ आफ्नो तर्फबाट त्यो कुरा उहाँले आफ्नो ठाउँमा उहाँ सही हुनुहुन्छ तर मैले धेरै ठाउँमा के भन्ने गरिराखेको छु भने हामी विशेष गरी कलाकारहरू अत्यन्तै मनको रोगी हामी भन्छौँ हामी आफूले काम गर्दैनौँ अरूले काम गरेन यो गरेन त्यो गरेन भनेर हामी अत्यन्तै नेगेटिभ तवरबाट त्यो दृष्टिकोणबाट हामी अगाडि बढिराखेको एउटा अवस्था छ खैर मैले भने धेरै कुराहरू हुनुपर्ने हो तर त्यो कामहरू भइ नराखेको एउटा अवस्था हो तर पनि राज्यले नगरेको भन्ने होइन त्यसो त राज्यले गाविस तपाईँको मा पनि वडामा पनि कलाको लागि बजेट छुट्याउने गरिराखेको एउटा अवस्था छ पछिल्लोचोटि तर हामी कलाकारहरू गुनासो मात्रै गरिराखेका छौँ सरकारले यो गरेन सरकारी तवरबाट यो काम हुन सकेन मात्रै हामी भनिराखेको अवस्था छ तर मलाई के लाग्छ भने हामी सकारात्मक हुन सक्यौँ भने र हामीले नै प्रयास गर्ने हो भने हामीले नै हाम्रो कुराहरू सरकारलाई सुनाउन सक्यो भने पक्कै पनि धेरै कुराहरू हुने एउटा अवस्था छ
त्यो अवस्था सृजना भयो भने वास्तविक रूपमा कलाको विकास त हुने छँदैछ। त्यो राज्य पक्षबाट नभएका भन्ने होइन, हामी चाहिँ अलिक बढी गुनासो गरिराखेका हुन्छौँ। जस्तो कि हामी भन्छौँ कलालाई नेपाली समाजले बुझ्न सकेन, हामी भन्छौँ नेपाली कलालाई नेपाली समाजले किनेन बुझेन मात्रै भनेर हामी गुनासो गरिराखेको अवस्था हो। कि मैले भने हामी पोजिटिभ हुन सक्यो भने सबभन्दा पहिला हामी आफ्नैबाट नै सुरुवात गर्नुपर्छ, परिवर्तन हामीबाटै सुरुवात हुनुपर्छ। हामीबाट नै सुरुवात भयो भने पक्कै पनि राज्यले हाम्रो कुरा सुन्छ। त्यसो त हामी कलाकारहरू बढी अध्ययनशील नहुने, तार्किक कुराहरू गर्न नसक्ने यावत कमजोरी हामीसँग पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो कुराहरू ड्यासिङ रूपमा सरकारी लेभलमा त्यो कुराहरू नसुनिएको नपुगिराखेको अवस्था हो। तर हामी कलाकार एकजुट भएर हाम्रो कुराहरू राख्ने, कलाको बारेमा हामीले नै प्रस्ट्याउने, कलाको बारेमा हामीले नै लेक्चरिङ गर्ने त्यो अवस्था बन्यो भने पक्कै पनि सरकारले हाम्रो कुरा सुन्नु हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले नै सबै कुराहरू नेगेटिभ हुन थाल्यो भने त्यो कुराको अचिभमेन्ट केही पनि हुँदैन। तर हामीले आफैले नै परिवर्तन गर्नुपर्छ भनेर हाम्रा कुराहरू ठाउँमा विशेष ठाउँमा राख्न सक्यो भने, तार्किक कुराहरू हामीले गर्न सक्यौँ भने, बौद्धिकताका कुराहरू हामीले गर्न सक्यौँ भने, कलाको महत्त्वको बारेमा हामीले बुझाउन सक्यो भने पक्कै पनि त्यहाँ धेरै कुराहरू हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा नेगेटिभ भन्दा पनि पोजिटिभ दृष्टिकोणबाट हेर्न सक्यो भने कलाको विकास अझ बढी हुन्छ भन्ने लाग्छ। किनभने सरकार त छ, सरकारले केही नगरे पनि हामी हाम्रो व्यक्तिगत तवरबाट कामहरू भइराखेको अवस्था हो। किनभने सरकारले हेर्नु त पर्छ नै भन्छौँ हामी, होइन? तर पनि सरकारले नहेर्दा पनि जुन प्रकारले नेपाली कलाको विकास भइराखेको छ यो हाम्रो व्यक्तिगत प्रयासबाट नै, सामूहिक प्रयासबाट नै अगाडि बढिराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले नै पूर्ण रूपमा चाहिँ नेगेटिभ हुनु हुँदैन भन्ने मलाई लाग्छ। खैर राजवंशीजीले आफ्नो कुरा जसरी राख्नु भएको छ त्यो कुरा त उहाँको त्यो हिसाबमा चाहिँ राम्रै छ भन्ने लाग्छ उहाँको दृष्टिकोणबाट। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कार्यक्रम स्रष्टा र सिर्जनाको 54औं बसाइमा छौँ, 54औं श्रृङ्खलामा छौँ र आज हामीसँग आदरणीय चित्रकार कला लेखक एनबी गुरुङ सर हुनुहुन्छ। हामी समय रहेको खण्डमा थुप्रै विषयमा कुराकानी गर्दै जानेछौँ। यति बेला हामी कार्यक्रमको 42 मिनटमा आइसकेका छौँ। समय रहेको खण्डमा सरका अझै चित्रकला पनि हामी हेर्दै जाँदैछौँ। मैले यसैमा एउटा कुरो के जोड्न चाहेँ भने सरले अन्तर्वार्ता क्रममा केही ठाउँमा भन्नुभएको छ, हामी नेपाली जो कला क्षेत्रमा लाग्नु भएको छ उहाँहरूसँग क्षमता प्रशस्त छ। यति हुँदाहुँदै पनि हामीसँग केही टेक्निकल कुराहरू छन् जसले गर्दाखेरि चाहिँ हामीलाई विश्वमा पुग्न अलिकति असहज भएको छ भन्ने कुरा गर्नुभएको थियो। नेपाली कलाकारले कस्तो किसिमको टेक्निकल अथवा प्राविधिक समस्याहरू झेल्नु परेको अवस्था छ सर, केही बताउन मिल्छ भने थोरै बताइदिनु न सर। अब यस्तो छ, जस्तो चित्रकलाको मात्रै कुराकानी गर्ने भने टेक्निकल्ली त्यति अप्ठ्यारो भन्ने हुँदैन। किनभने हामी कला भन्ने बित्तिकै चित्रकला मात्रै हो कि भन्ने जनमानसमा त्यो सन्देश गइराखेको अवस्था हो। जस्तो कि अब हामीले फोटोग्राफीको कुराकानी गर्छौँ, पछिल्लोचोटि हामीले इन्स्टलेसन आर्टहरू, हामीले पर्फर्मेन्स आर्टको हामी कुराकानी गर्छौँ। त्यो कुराकानी गर्दै गर्दाखेरि त्यसमा चाहिँ केही टेक्निकल भनौँ न ल्याकिङहरू भइराखेको एउटा अवस्था हो। जस्तो कि हामीसँगै भिडियोग्राफीकै कुराकानी गर्दै गर्दा त्यस्तै प्रकारको भिडियो हामीसँग उपलब्ध नभइराखेको एउटा अवस्था हो। सँगसँगै क्यामेराकै कुराकानी गर्दाखेरि त्यस्तै प्रकारको एडभान्स क्यामेरा हामीसँग नभइराखेको एउटा अवस्था हो। सँगसँगै अब टेक्निकल कुराहरूको गर्दै गर्दाखेरि सामग्रीको कुराहरू हामी गर्छौँ, सामग्रीको कुराकानी गर्दै गर्दाखेरि हामीसँग त्यो प्रकारको एउटा ल्याकिङ भइराखेको एउटा अवस्था हो। विभिन्न प्रकारको ल्याकिङहरू हामी कहाँ छ। सँगसँगै अघि मैले कुरा राखेँ, सँगसँगै जुन तरिकाले हाम्रो कला अगाडि बढ्नुपर्ने थियो त्यसको बावजुद पनि अगाडि चाहिँ बढिराखेको अवस्था चाहिँ हो, होइन? तर जुन लेभलमा पुग्नुपर्ने हो, जुन तरिकाले अचिभ गर्नुपर्ने हो त्यो गर्न सकिराखेको अवस्था छैन। मैले अघि भनिहालेँ हामी कहाँ केही त्यस्ता ल्याकिङहरू छन्, टेक्निकल ल्याकिङहरू छन्। त्यो टेक्निकल ल्याकिङले गर्दाखेरि चाहिँ हामीले हाम्रो कलालाई सही रूपमा प्रस्तुत गर्न नसकिराखेका हौँ कि हौँ, या हामीले हाम्रो कलालाई त्यो तरिकाले प्रेजेन्ट गर्न नसकिराखेको एउटा अवस्था हो कि भन्ने मलाई लाग्छ। खैर हामीसँग त्यस्तो प्रकारका टेक्निकल ल्याकिङ नहुँदो हो त हामीले विश्व बजारमा, विश्व कलाको क्षेत्रमा चाहिँ सजिलै प्रतिस्पर्धा गर्न सक्ने थियौँ भन्ने लाग्छ।
यो कला क्षेत्रलाई पर्यटन विकासमा पनि यसले ठुलो टेवा पुर्याउँछ हाम्रो बुझाइ, यहाँको बुझाइ अथवा यहाँले बेला बेला भन्दै आउनु भएको छ। कला क्षेत्रलाई चाहिँ यदि हामीले विकास गर्न सकेको खण्डमा चाहिँ पर्यटन विकासमा, देशको पर्यटन विकासमा पनि यसले ठुलो टेवा दिन्छ भनिरहनु भएको छ। खासमा कलासँग पर्यटन सम्बन्ध, पर्यटनको चाहिँ कस्तो किसिमको सम्बन्ध रहन्छ, यहाँले कस्तो महसुस गर्नुभएको छ सर? एक्ज्याक्टली डिजिजी, यो कुरा अलिकति अगाडि पनि मलाई गर्न लागिराखेको थियो। जस्तो हामीले के पनि भनिराखेका छौँ भने हाम्रो इन्टरनेसनल वाटर कलर सोसाइटीको जन्म भए सँगसँगै हामीले आर्ट टुरिज्म पनि हामीले भनेर भनिराखेका छौँ। किनभने कला भन्ने यस्तो सशक्त माध्यम हुँदो रहेछ कि हाम्रो पहिचान विश्व सामु पस्कने, विश्व सामु हाम्रो परिचय स्थापित गर्ने एउटा माध्यम हुँदो रहेछ। त्यसको लागि हामीले काम गरि नै राखिराखेको अवस्था हो। जस्तो कि आइडब्ल्युएस नेपाल हाम्रो अन्तर्राष्ट्रिय जलरङ्ग समाजको स्थापना भइसकेपछि हामीले सन् 2018 र 2016 र 18मा दुईटा हामीले कार्यक्रम गरिसकेका छौँ, अन्तर्राष्ट्रिय कार्यक्रम गरिसकेका छौँ। त्यो कार्यक्रमको मूल उद्देश्य के हो त भन्दाखेरि हामीले हाम्रो कला विदेशी सामु देखाउने र विदेशीका कलाकृतिहरू हामीले हेर्ने एउटा वातावरण बनाउँछ भनेर हामीले त्यो प्रकारको कार्यक्रमहरू गर्दै आइराखेका हो। त्यो कार्यक्रममा हामीले के गरिराखेका थियौँ भने विदेशी कलाकारहरूलाई नेपालमा बोलाउने, नेपालमा बोलाइसकेपछि हामी नेपालका केही सुन्दर ठाउँहरूमा जाने, त्यसपछि तत्स्थानमा बसेर चित्रकला बनाउने, त्यसपछि त्यो चित्रकलालाई प्रदर्शनी गर्ने र त्यो चित्रकला बनिसकेपछि उनीहरूले आफ्नो ठाउँमा लिएर जाने र प्रदर्शन गर्ने त्यो प्रकारको एउटा वातावरण होस् भनेर हामीले त्यस्तो प्रकारको कार्यक्रमहरू गर्दै आइरहेका हौँ। र निश्चित रूपमा नेपाली चित्र विदेशमा जाने बित्तिकै स्थल रूपमा बनाइएका चित्रहरू, जस्तो कि विदेशीहरूले बनाएका जुन हिमालका चित्रहरू छन्, नेपालका झरना, ताल तलैया, नेपालका प्राकृतिक जुन मनोरम जुन दृश्य चित्रहरू छन्, त्यो चित्र बनाइसकेपछि उहाँले आफ्नो ठाउँमा लिएर जानुहुन्छ। त्यसपछि उहाँले आफ्नो ठाउँमा गएर प्रदर्शन गर्नुहुन्छ। प्रदर्शन गर्नुको अर्थ के हो त भन्दाखेरि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपालको टुरिज्मलाई त्यसले टेवा दिइराखेको अवस्था हो। र सँगसँगै हामीले के पनि गरिराखेका छौँ भने विदेशी कलालाई नेपालमा प्रदर्शित गर्ने र त्यहाँको टुरिज्मलाई पनि डेभलप गर्ने भन्ने खालको त्यो कामहरू भइराखेका छ। र मलाई लाग्छ यसले टुरिज्म, विशेष गरी कला टुरिज्म हामीले भनिरहेका छौँ, कला टुरिज्मलाई यसले यो कलाको माध्यमद्वारा अत्यन्तै महत्त्वका साथ यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यस्ता खालको कामहरू हामीले गरिराखेका छौँ। त्यसो त अब हामी नेपाली कलाकारहरू पनि देशका विभिन्न ठाउँमा जान्छौँ, त्यहाँ पेन्टिङ गर्छौँ हामी, त्यसपछि त्यहाँको पेन्टिङहरू लिएर आउँछौँ, त्यसपछि हामी प्रदर्शन गर्छौँ, त्यसपछि त्यो ठाउँको त्यो स्थानीय परिवेशलाई पनि हामीले प्रचार प्रसार गर्नको लागि त्यसरी भूमिका खेलिराखेका छौँ। तपाईँलाई एउटा प्रसङ्ग म तपाईँलाई बताउँछु, यो कलाले कसरी टुरिज्मलाई टेवा पुर्याउँदो रहेछ भन्ने तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु। जस्तो कि हामीले घले गाउँ भनेर हामीले सुने अधिकांश नेपालीले घले गाउँ कहाँ छ, के छ भनेर अहिले बुझिराखेको अवस्था छ, बुझिसक्नु भएको छ उहाँहरूले। त्यसो त विदेशमा पनि घले गाउँको बारेमा व्यापक रूपमा चर्चा भइसकेको अवस्था छ। म तपाईँलाई के इन्डिकेट गरौँ भन्दा त्यति बेला घले गाउँ तथा तपाईँको कला कार्यशाला एउटा कार्यक्रम त्यहाँ गरिएको थियो। तपाईँको यो 15-16 वर्ष अगाडि त्यहाँ कार्यक्रम गरिएको थियो। त्यति बेला राष्ट्रिय स्तरमै यस्तो ठुलो चर्चा कमायो त्यो पेन्टिङलाई। हामीले त्यहाँ बनाएको पेन्टिङलाई काठमाडौँ लिएर आयौँ, त्यसपछि त्यसलाई प्रदर्शन गर्दै गर्दाखेरि घले गाउँको जुन एउटा परिचय छ, त्यो परिचय नेपाली कलाकारले स्थापित गरेको भन्ने कुरामा कुनै शङ्का रहेन। अहिले घले गाउँमा धेरै विदेशीहरू जान्छन्, नेपालीहरू पनि जान्छन्। सम्भवतः यो कलाकारकै देन हो भन्ने मलाई लाग्छ। त्यो हिसाबमा चाहिँ कलाले टुरिज्म विकासको लागि, डेभलपमेन्टको लागि ठुलो भूमिका खेल्छ भन्ने लाग्छ मलाई। पक्कै पनि के अरे कला सिर्जना गर्नु जति गाह्रो छ, कला सिर्जना गरेर मात्रै पनि हुँदैन, एउटा कलाकार बाँच्नु पनि पर्छ। कलाकारले सम्पूर्ण जीवन त्यसैमा लगाइरहेको हुन्छ, त्यसो हुँदाखेरि उसले त्यसैबाट बाँच्नु पनि पर्ने हुन्छ। यस्तो अवस्थामा नेपाली चित्रकला कला क्षेत्रको बिक्री वितरण भनौँ अथवा बजार व्यवस्थापनको वर्तमान अवस्था चाहिँ कस्तो छ सर?
अहिलेको अवस्था दिदीजी एकदमै सन्तोषजनक छ भन्ने मलाई लाग्छ, किनभने अहिले नेपाली कलाकारहरू आफ्नै खुट्टामा उभिराखेको एउटा अवस्था हो। योभन्दा अगाडि अलिक अप्ठ्यारो थियो, किनभने नेपाली कलाले त्यति व्यापकता पाउन सकिराखेको अवस्था थिएन। पछिल्लोचोटि इन्टरनेटको डेभलपमेन्ट हुँदै गर्दाखेरि, कलाकारहरूको जन्म हुँदै गर्दाखेरि धेरै प्रकारका कार्यक्रमहरू यहाँ भए। त्यो हुँदै गर्दाखेरि नेपाली कलाको पनि व्यापक रूपमा प्रचार प्रसार भयो। त्यसपछि नेपाली कलालाई पनि नेपालीले नै बुझ्ने एउटा अवस्था सृजना भयो। त्यसपछि अहिलेको अवस्थामा चाहिँ नेपाली कलाकृतिहरू निकै बिक्री हुने गरिराखेको एउटा अवस्था छ। एउटा सामान्य तपाईँको व्यक्तिले भन्दा पनि राम्रो कमाइ गरिराखेको एउटा अवस्था छ। त्यसो त अहिले विदेशमा यति धेरै नेपाली गइराखेको एउटा अवस्था छ। उहाँहरू त्यतै सेटल भइसक्नु भएको छ। उहाँहरूको चासो, उहाँहरूको डिमान्डको कुराकानी गर्दै गर्दाखेरि नेपाली ल्यान्डस्केपहरू उहाँले हेर्नुहुन्छ, ल्यान्डस्केपलाई उहाँले किन्नुहुन्छ। त्यो किन्दै गर्दाखेरि नेपाली कलाकारहरू बाँच्ने एउटा अवस्था बनेको छ। सँगसँगै बाँच्ने मात्र होइन, राम्रै इन्कम गरिराखेको एउटा अवस्था छ। अत्यन्तै सन्तोष मान्नुपर्ने एउटा अवस्था छ। त्यसो त हामी कुनै जागिर नगरिकन नै अहिले जसरी हामी बाँचिराखेका छौँ। म आफ्नै प्रसङ्गको कुराकानी गर्दै गर्दाखेरि विगत 12-15 वर्षदेखि कतै केही काम नगरिकन मैले आर्ट मात्रै गरेर आर्टबाट नै जीवनयापन गरिराखेको एउटा अवस्था हो। मेरो मात्र नभइकन धेरै उदाहरणीय रूपमा काम गरिराख्नुभएका कलाकारहरू यहाँ हुनुहुन्छ। उहाँहरू चित्र बिक्री गर्नुहुन्छ, त्यसपछि त्यही अनुसारले उहाँहरूले आफ्नो जीवन सहज पारिराख्नु भएको एउटा अवस्था छ। अझ यो अवस्था यस्तै रहिराख्यो भने धेरै नेपाली युवाहरू यो क्षेत्रमा आकर्षित हुनेछ भन्ने मलाई लाग्छ। त्यसो त विद्यार्थी जीवनमा पनि यो प्रकारको सन्देश दिन सक्यो भने, विद्यार्थीहरूलाई यो प्रकारको सन्देश दिन सकियो भने, त्यसो त विद्यार्थीहरूलाई कलाप्रतिको एउटा आकर्षण र कलाले के दिन्छ भन्ने कुरा त उनीहरूले पाउने भयो नै। सँगसँगै परिवारले पनि यसलाई सपोर्ट गर्ने, यो क्षेत्रमा आउनको लागि कुनै बन्देज नलगाउने एउटा अवस्था बन्छ भन्ने मलाई लाग्छ। विशेष धन्यवाद भन्न चाहे। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँसँगको कुराकानी निकै रमाइलो भइरहेको छ। नयाँ पुस्तालाई केही न केही नयाँ जानकारी अथवा कला क्षेत्रमा लाग्न चाहनेहरूको लागि केही न केही नयाँ कुराहरू आइरहेको छ। यहाँहरूले महसुस गरिरहनु भएको छ, मैले पनि त्यो महसुस गरिरहेको छु। हामी यति बेला कार्यक्रमको 52 मिनटमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घन्टामा टुङ्ग्याउने कोसिस गर्नेछौँ। हामी समय रहेको खण्डमा अन्य केही विषय छन्, त्यो कुराकानी गर्दै जानेछौँ। सरलाई अहिले केही चित्र यदि देखाउन मिल्छ भने केही चित्रहरू हेरौँ सर, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ सर। हजुर डिजीजी, जस्तो अघि मैले वाइल्ड लाइफ सिरिजमा बनाएको केही पेन्टिङहरू देखाएँ, चावडा पेन्टिङ, 3टा चराको पेन्टिङ थियो। त्यसपछि अर्को एउटा पाण्डाको पेन्टिङ थियो मसँग अहिले। त्यसो त डिजीजीलाई मैले जानकारी गराएँ या गराइनँ, मेरा दर्शकहरूलाई पनि मैले जानकारी गराउनुपर्छ। मैले विगत लामो समयदेखि पोर्ट्रेचरमा पनि काम गरिराखेको छु। विशेष गरी यो जल रङको जुन एउटा स्मुथनेस हुन्छ त्यसमा बढी जोड दिएर मैले काम गरिराखेको छु। अलिक पृथक ढङ्गले पोर्ट्रेचरको, विशेष गरी मुहार चित्रहरू बनाइराखेको अवस्था हो। म तपाईँलाई अलिकति टिपिकल टाइपको एउटा के अरे मुहार चित्र देखाउन चाहन्छु। त्यसो त यसको सिरिज पनि बनेको एउटा अवस्था छ। एउटा पेन्टिङ अहिले राष्ट्रिय चित्रकला प्रदर्शनी चलिरहेको छ, त्यसमा यसको एउटा भाग चाहिँ मैले त्यहाँ प्रदर्शन राखेको छु र अर्को भाग चाहिँ यहाँ मैले यसरी बनाएको छु। यो नेपालीको कतिको देखिएको छ पनि यो चाहिँ यो पोर्ट्रेचर, यो चाहिँ हामीले मुहार चित्र भन्छौँ यसलाई। यसरी काम गरिराखेको छु। यसको अर्को एउटै चित्र, एउटै व्यक्तिको अर्कै मुडको चित्र चाहिँ अर्को भाग चाहिँ अहिले राष्ट्रिय कला प्रदर्शनीमा प्रदर्शित छ त्यो। र म तपाईँले अर्को देखाउँछु, एउटा पशुपतिको सानो एउटा भाग देखाउँछु म तपाईँलाई। यो पनि जल रङ हो, देख्नु भएको छ अहिले होइन। यो चाहिँ पशुपतिको यता यो सब जलाउने विशेष ठाउँ हो। यो चाहिँ त्यहाँ तपाईँको बागमती नदी पनि छ, त्यसपछि माथि पुल पनि छ। सायद तपाईँ पुग्नु भएको हो छ भने सायद तपाईँले यो कहाँको हो भनेर तपाईँले अनुमान गरिसक्नु भएको छ। त्यसपछि म तपाईँलाई वाइल्ड लाइफ सिरिजमै बनाएको एउटा कुकुरको अलिकति मुडमा बनाएको कुकुर छ, यो चित्र म तपाईँलाई देखाउँछु। जस्तो यो
हेर्नुहोस् त, यो चाहिँ कुकुरको चित्र हो। अलिकति मुड क्याप्चर गर्ने मैले प्रयास गरिरहेको छु, किनभने जनावरमा पनि जुन प्रकारको एउटा चिन्तन हुन्छ अर्थात् एउटा मुड हुन्छ, त्यो मुडलाई चाहिँ मैले यसमा क्याप्चर गर्ने गरेको छु। उसको पनि एउटा मन हुन्छ भन्ने हेतुले चाहिँ यो चित्र मैले बनाएको हुँ। तपाईँले देख्नुहुन्छ यहाँ यो कुकुर अत्यन्तै भावुक रूपमा हिँडिराखेको एउटा अवस्था छ है। यो चाहिँ वाइल्ड लाइफ सिरिज अन्तर्गतको चित्र हो। मैले अगाडि देखाएँ तपाईँलाई, पाण्डाको चित्र देखाएँ, त्यसपछि मैले तपाईँलाई केही चराहरूको पेन्टिङ पनि मैले देखाएँ। यो यसरी अहिलेलाई यति नै छ मसँग भएका चित्रहरू। त्यसो त यसको अलावा मैले अलिकति अमूर्त कलाहरू पनि सृजना गर्ने गरेको छु। मसँग अहिले तत्काल त्यो अमूर्त कला त छैन। यो जस्तो कला अलिक बढी मूर्त रूपमा बनाइएका यी चित्रहरू हुन्। त्यसो त मैले भने मेरो पछाडि तपाईँले सायद देख्नु भएको छ एउटा पेन्टिङ झुन्डिरहेको छ, त्यो चाहिँ अमूर्त चित्र हो। सायद तपाईँले देख्नु भएको छ, देखिरहनु भएको छ। त्यो चाहिँ अमूर्त चित्र पनि मैले बनाइराखेको एउटा अवस्था हो। सर, आम मानिसले त्यो ठम्याउन नसक्ने अथवा अलिकति त्यो बुझ्न अलिकति गाह्रो हुने कुरा तपाईँले भनिहाल्नुभयो। मूर्त अमूर्त भनेर हामीले कसरी आम पाठक अथवा आम दर्शकले कसरी छुट्याउनु सर? केलाई मूर्त भन्ने, केलाई अमूर्त भन्ने सर? अनि यस्तो छ, अब त्यसो त अलिकति विरोधाभास देखिन्छ। एज अ आर्ट राइटरको रूपमा मैले अलिकति एनालाइसिस गर्दाखेरि हामी जे देख्छौँ त्यो देख्ने कुरा भन्ने बित्तिकै त्यसलाई कसरी हामीले अमूर्त भन्न सक्छौँ र, होइन? त्यसो त यो हेर्दाखेरि चाहिँ यो चाहिँ मूर्त नै हो, तर गहिरिएर हेर्दै गर्दाखेरि त्यो चाहिँ अमूर्त हो। त्यो चित्र त्यसरी बनिराखेको अवस्था। जस्तो कि मैले अघि तपाईँलाई देखाएँ, त्यो मूर्त भन्ने बित्तिकै यो के बनाएको छ भन्ने कुरा प्रष्ट रूपमा देखिने भयो, होइन? अनि अमूर्त चित्रमा कस्तो देखिन्छ भने त्यसमा बढी रङको प्रधानता हुने, त्यसै गरी लाइनको बढी डोमिनेन्ट हुने, सँगसँगै मनका कुराहरू त्यहाँ जाने भएकाले ती कलाकृतिलाई हामी अमूर्त कला भनेर भन्छौँ। अमूर्त कला हामी देख्छौँ, त्यसमा रङको थुप्रो देख्छौँ। त्यसपछि हामीले त्यसमा विभिन्न प्रकारका जस्तो कि धब्बाहरू देख्छौँ, हामी त्यहाँ ब्रसका स्ट्रोकहरू हामी देख्छौँ, लाइनका विभिन्न स्ट्रोकहरू हामी देख्छौँ। त्यसकै माध्यमद्वारा त्यो कला बुझिनुपर्छ भन्ने लाग्छ, विशेष गरी अमूर्त कलाको कुराकानी गर्दै गर्दा। जस्तो कि रङले दिने अर्थहरू, रङले दिने जुन परिभाषाहरू हुन्छन्, त्यो परिभाषाहरू त्यसका लागि बुझ्नै पर्छ भन्ने लाग्छ। तपाईँले रङको भाषा बुझ्न सक्नु भएन भने, रङको अर्थ बुझ्न सक्नु भएन भने अमूर्त कला तपाईँले बुझ्न सक्नुहुन्न। किनभने यो मनसँग बढी जोडिने कुराहरू भएको हुनाले, अर्थसँग बढी जोडिने भएको हुनाले चाहिँ तपाईँले ती कुराहरू जान्न अत्यन्तै आवश्यक छ। त्यो तपाईँले बुझ्नुभयो भने, अर्थ थाहा पाउनुभयो भने तपाईँले अमूर्त कला बुझ्नुहुन्छ। तर तपाईँले रङको परिभाषा, रङको अर्थ, लाइनको अर्थहरू बुझ्नु भएन भने तपाईँले अमूर्त कला चाहिँ बुझ्न सक्नु। त्यसो त मूर्त कला त मैले भनिहालेँ। अघि मैले कुकुरको एउटा चित्र देखाएँ भन्ने बित्तिकै हो यो त कुकुर हो भनेर सहजै तपाईँले छुटाउन सक्नुहुन्छ, होइन? हुन त त्यसमा पनि विभिन्न प्रकारका रङहरू प्रयोग गरिएको हुन्छ। जस्तो कि अलिकति भनौँ न, तपाईँको अलिकति कामुक देखिने एउटा अवस्था हो भने, या अलिकति रिसाइको अवस्था हो भने रातो रङको प्रधानता अलिकति रागमा छ, रिस उठिराखेको एउटा अवस्था हो। क्रान्तिका कुराहरू गर्नु पर्यो भने त्यहाँ रातो रङहरूले इन्डिकेट गरिराखेको अवस्था हुन्छ। तर अलिकति शालीन अवस्थामा छ भन्ने खालको कुरा गर्दै गर्दाखेरि त्यसमा जस्तो हरियो रङ, तपाईँको निलो रङहरू प्रयोग गरिएको छ या छैन भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यस कारणले गर्दा यो अर्थहरू, रङका अर्थहरू मैले भने, ती कुराहरू तपाईँले बुझ्नुभयो भने अमूर्त कला तपाईँ बुझ्नुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि पनि अमूर्त कला तपाईँले बुझ्न चाहेमा तपाईँले ती कुराहरू चाहिँ बुझ्नै पर्छ। त्यो बुझ्यो भने मात्र तपाईँले त्यसमा प्रवेश गर्न सक्नुहुन्छ, अन्यथा गाह्रै हुन्छ। तर गाह्रो हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले फर इक्जाम्पल कुनै नयाँ कुरा हामीले देख्यौँ भने त्यो कुरा नबुझ्दा पनि हामीलाई आहा कस्तो मन परिराखेको एउटा अवस्था हुन्छ। किन भन्नुहोस् त, त्यो पनि एक प्रकारको एउटा अमूर्तता हो नि। किनभने हामीले अगाडि देखिराखेका हुँदैनौँ, तर कता कता हामीलाई मन परिराखेको हुन्छ। फुलको वास्तविक अवस्था के हो हामीलाई थाहा नभए पनि कता कता हामीलाई मन परिराखेको हुन्छ। वास्तवमा अमूर्तता भनेको नि त्यही हो। हामी साहित्यमा पनि कुराकानी गर्छौँ, साहित्यमा पनि ती कुराहरू हुन्छन्, होइन? सँगसँगै अब यसमा अलिक बढी
रङका कुराहरू हुने भएका हुनाले, लाइनका कुराहरू हुने भएकाले गर्दाखेरि यसमा अलिकति त्यसको आफ्नो पृथकता विशेष गरी पेन्टिङमा छ। र मैले अघि भनिहालेँ अलिकति रियलिस्टिक आर्ट र अमूर्त भनौँ एब्स्ट्राक्ट आर्टको कुराहरूमा यी कुराहरूले भिन्नता राख्छ, अलिकति फिल गरिने कुराहरू हुन् यी अमूर्त कला। जसरी साहित्यमा यथार्थ कुरा जति लेखिन्छ त्यो सँगसँगै त्यति नै मात्रामा चाहिँ कल्पनाको प्रयोग गरेर पनि त्यो सिर्जनाहरू गरिन्छ। यो चित्रकलामा चाहिँ कल्पनाशीलताको प्रयोग हुन्छ कि हुँदैन सर? अनि एकदमै एकदमै भइहाल्छ, किनभने जति पनि हामीले वादका कुराहरू गर्छौँ, दर्शनका कुराहरू गर्छौँ, एक आपसमा लेनदेन भइराखेको एउटा अवस्था। जस्तै हामी फ्राइडको कुराकानी गर्छौँ, फ्राइडको कुरा गर्दै गर्दाखेरि हामी साइकोएनालाइज मनोविज्ञानका कुराहरू हामी गर्छौँ होइन। अनि त्यसपछि कलामा पनि हामी मनोविज्ञानका कुराहरू हामी जस्तो कि सरियलिस्टिक टाइपको कुराहरू हामी गर्छौँ, जस्तो कि साल्भडोर डालीले बनाएका जुन पेन्टिङहरू छ होइन, ती कुराहरूलाई हामीले मनोविज्ञानसँग बढी जोडेर हेर्नुपर्ने हुन्छ। सँगसँगै अघि मैले भनिहालेँ जस्तो साहित्यका ती सिद्धान्तका कुराहरू जुन छ त्यो कुराहरू डेफिनेटली आर्टमा एप्लाई भइराखेको अवस्था हो। एक आपसमा परिपूरक नै छ यो सन्देशको हिसाबमा र यो दर्शनको हिसाबमा चाहिँ। यसमा अब कल्पनाशीलताको तपाईँले कुरा गर्नुभयो, पक्कै पनि कल्पनाशीलता छ भने मात्रै हामीले अमूर्त कलाको सृजना गर्न सक्छौँ। साहित्यमा पनि तपाईँको कल्पनाशीलता बढी छ भने कतिपय हामी बिम्बका कुराहरू गर्छौँ, ती बिम्बात्मक कुराहरू राख्न सक्यो भने ती कुराहरूलाई अमूर्त कलातिर बढी ढल्किएको भनेर हामी भन्छौँ। साहित्य र यो कलामा एक आपसमा सिद्धान्तका कुराहरू गर्दै गर्दाखेरि परिपूरक छ भन्ने मलाई लाग्छ। र यो आफैमा अलिक दार्शनिक कुरा हो भन्ने लाग्छ मलाई चाहिँ यो अमूर्त कला। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। हामी कार्यक्रमलाई धेरै लम्ब्याउने छैनौँ। अब थोरै प्रसङ्ग बदलेर एउटा सानो कुरा उठाउन मन लाग्यो। तपाईँ पछिल्लो केही समयदेखि साहित्य पोस्टमा चाहिँ विभिन्न स्रष्टाहरूको बारेमा चाहिँ कला लेखन गरिरहनु भएको छ। यस विषयमा पनि थोरै केही बताइदिनु सर। हजुर, अब डिजिजी यसमा तपाईँले भन्नुभयो सही कुरा हो कि पछिल्लो समय म साहित्य पोस्टमा नियमित रूपमा लेखिराखेको छु। विशेष गरी केही कलाका प्रसङ्गहरू म त्यसमा उठाउँछु। कलाका प्रसङ्गलाई अलिकति एनालिटिक तरिकाले अलिकति विवेचना गरेर मैले लेखिराखेको एउटा अवस्था छ, अहिले लेखि नै राखेको छु। सँगसँगै व्यक्तिगत रूपमा व्यक्तिको पोर्ट्रेट मैले गरिराखेको छु, व्यक्ति परिचय मैले त्यहाँ लेखिराखेको छु। मैले यो लेख्दै गर्दाखेरि व्यक्तिको बारेमा मात्रै केन्द्रित नभइकन उसले बनाएका कलाकृतिको स्वरूप कस्तो छ, त्यो आकृति कस्तो बनाएको छ, सन्देशको हिसाबमा कस्तो भइराखेको छ, कस्तो सन्देश प्रवाह गरिराखेको छ, कस्तो प्रकारको कला भयो भने त्यो कला अझ उत्कृष्ट हुनसक्छ भन्ने तरिकाले कतिपय अवस्थामा गाली पनि गरेर मैले लेखिराखेको छु। गाली यो अर्थमा हो कि मलाई लागेको, मैले फिल गरेको, मेरो अध्ययनले देखेको, मेरो मस्तिष्कले देखेको कुराहरू चाहिँ मैले त्यसरी लेख्ने गरिराखेको छु। त्यस कारणले गर्दा कतिपय अवस्थामा राम्रो लेख्दै गर्दाखेरि स्याबासी पाउने कलाकारको व्यक्तिगत रूपमा, तर त्यही कलाकारको बारेमा अलिकति नेगेटिभ रूपमा लेख्दै गर्दाखेरि अलिकति गाली पनि पाउने एउटा अवस्था बनिरहेको थियो। तर मैले त्यो जुन एउटा ट्रेन्ड छ, व्यक्तिलाई प्रशंसा मात्रै गर्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई भत्काउनु पर्छ भन्ने मलाई लागेको हुनाले अलिकति त्यो ट्रेन्डलाई भत्काइराखेको एउटा अवस्था हो। अलिकति एनालिटिक तरिकाले मैले अघि भने व्यक्ति परिचय मात्रै होइन, यो व्यक्ति राम्रो मात्रै भन्ने होइन, यो व्यक्तिको यति खुबी छ यस्तो तरिकाले गरिराखेको छ मात्रै नभनिकन कलाको बारेमा पनि र उसका जुन ल्याकिङहरू छ, उसले गर्न नसकेका कुराहरू यो गरे हुन्थ्यो भन्ने सजेस्टिभ टाइपको लेखन मैले गरिराखेको छु। र म मेरा श्रोताहरू, तपाईँका यो सगरमाथाका श्रोताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मैले हरेक शनिबार कला लेखन साहित्य पोस्ट मार्फत गर्दै आएको छु। तपाईँहरूलाई कलाको बारेमा अलिकति जान्ने जिज्ञासा यदि छ भने कृपया तपाईँले साहित्य पोस्टलाई पनि फलो गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जसरी नेपाली साहित्यमा समालोचना लेखिन्छ त्यसरी नै यहाँले चाहिँ कला क्षेत्रका व्यक्तित्वहरूको बारेमा चाहिँ समालोचनात्मक रूपमा चाहिँ लेख्दै आउनु भएको छैन त सर? एकदमै मलाई अलिकति खड्किराखेको त्यही हो। नेपाली कला लेखनमा विशेष गरी व्यक्तिको प्रशंसा मात्रै भइराखेको एउटा अवस्था हो होइन। त्यो व्यक्तिको प्रशंसा मात्रै नहोस्, तर उसका गुण र दोषको आधारमा एउटा कलालाई
मूल्याङ्कन गरिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो त आहा भन्ने बित्तिकै त त्यसको सही मूल्याङ्कन हुनसक्छ भन्ने मलाई लाग्दैन। कतिपय अवस्थामा ऊ रिसाउला कि भनेर हामीले आहा भनिराखेको अवस्था र भन्नुपर्ने एउटा अवस्था त्यो जुन छ त्यो चाहिँ हुनु हुँदैन भन्ने मलाई लागेको हुनाले चाहिँ उसका गुण र दोषलाई केलाएर त्यसरी चाहिँ मैले क्रिटिकल्ली लेख्ने गरिराखेको छु। यो नेपाली जुन कला लेखनको धेरै ठुलो कुरा त मैले गरिराखेको होइन कि अलिकति छुट्टै तरिकाले प्रस्तुति दिनुपर्छ भन्ने मलाई लागेको हुनाले त्यसरी पछिल्लोचोटि मैले त्यसरी कला लेखन गरिराखेको छु। निकै मिठो रमाइलो कुराकानी भइरहेको छ। अब भने हामी कार्यक्रमलाई सायद लम्ब्याउने छैनौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै संस्थाका सदस्य अमन एकलजीले हाम्रो कार्यक्रमलाई युट्युब मार्फत तपाईँहरूमा पुर्याइरहनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज मार्फत कार्यक्रम स्रष्टा र सिर्जना भनेर लिएर आउने गर्छौँ र त्यसैको आज हामी 54औं श्रृङ्खलामा छौँ, 54औं बसाइमा छौँ र आजको बसाइमा हामीसँग एकजना विशिष्ट चित्रकार तथा कला लेखक आदरणीय एनबी गुरुङ सर हुनुहुन्छ र निकै रमाइलो कुराकानी भइरहेको छ। र साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालकै फेसबुक पेजबाट हरेक शुक्रबार नेपाली समय साँझ 8 बजे नै सगरमाथाको आवाज भनेर फेसबुक लाइभ सञ्चालन हुँदै आएको छ, जसमा यहाँहरूका सिर्जनाहरू वाचन हुँदै आएको छ र यहाँहरू स्वयं पनि भिडियो कलमा जोडिएर आफ्ना रचनाहरू आफै पनि सुनाउन सक्नुहुनेछ, जसलाई लामो समयदेखि नुवाकोटबाट यसै संस्थाकी सदस्य सुमित्रा सुमीजीले सञ्चालन गर्दै आउनु भएको छ। यहाँहरू सो कार्यक्रममा पनि जोडिन सक्नुहुनेछ। साथसाथै पछिल्लो केही अङ्कदेखि हामीले स्रष्टाका सिर्जना भनेर यहाँहरूका सिर्जनालाई हाम्रो पेजमा प्रकाशित गर्दै आएका छौँ। यहाँहरूको फोटो ब्यानर बनाएर प्रकाशित गर्दै आएका छौँ। यदि यहाँहरू पनि आफ्नो सिर्जना हाम्रो पेज मार्फत प्रकाशित गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सिर्जना पठाउनु होला। हामी यहाँहरूको सिर्जनालाई पालो पालो पेजमा प्रकाशित गर्दै जानेछौँ र सिर्जना पठाउँदाखेरि नाम ठेगाना र फोटोसहित पठाउनु होला। हामी आलो पालो यहाँहरूको सिर्जनालाई प्रकाशित गर्दै जानेछौँ र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मन समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। अहिलेसम्म थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि एकपटक हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद भन्दै अब भने हामी कार्यक्रमलाई टुङ्ग्याउनेतिर कोसिस गर्नेछौँ। सर, अब निकै रमाइलो कुराकानी भयो। कला क्षेत्रका बारेमा केही महत्त्वपूर्ण कुराकानीहरू आए। अझै धेरै कुरा गर्न बाँकी त थियो, तर हामी कार्यक्रमलाई धेरै लम्ब्याउने छैनौँ। त्यो भएकोले गर्दाखेरि अब हामी टुङ्ग्याउनेतर्फ लाग्छौँ। अन्त्यमा मैले केही सोध्न छुटाएका, केही भन्न मन लागेका कुरा छन् भने सर अन्त्यमा थोरै केही राखिदिनुहुन्छ कि सर? सर्वप्रथम त म डिजी शर्माजीलाई धन्यवाद दिन चाहन्छु कि मेरो कुराहरू यो साहित्य यो सगरमाथा जुन साहित्य तपाईँको कार्यक्रम स्रष्टा र सृजना भन्ने जुन कार्यक्रम तपाईँले चलाइराख्नु भएको छ त्यो मार्फत मेरा कुराहरू पनि राख्न दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने नेपाली कलालाई यसै गरी माया गर्दै जानु होला। नेपाली कलालाई माया गर्दै गर्दाखेरि नेपाली पहिचान पनि विश्व स्तरमा यो पुग्न सक्छ भन्ने मलाई लाग्छ र यसै गरी नेपाली कलालाई माया गरौँ, नेपाली कलाका कुराहरू पनि सुनिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र मलाई यो स्थान दिनुभयो त्यसको लागि म डिजी शर्मा लगायत जीवित खड्का मगर र इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। यहाँलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, केही मिठा कुराकानी गरिदिनु भयो, त्यसको लागि पनि यहाँलाई मैले विशेष आभार प्रकट गर्नै पर्छ आफ्नो अमूल्य समय हाम्रो लागि छुट्याइदिनु भएकोमा। साथसाथै हामीलाई तपाईँसँग जोड्नका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुने यसै संस्थाका अध्यक्ष आदरणीय जीवित खड्का मगर दाजुलाई पनि मैले विशेष धन्यवाद भन्न चाहेँ। उहाँकै कारणले गर्दाखेरि हामी तपाईँसँग जोडिन पुग्यौँ र आजको विशेष बसाइरहेको छ र हाम्रो श्रृङ्खला एक कदम भए पनि अगाडि बढ्नका लागि यहाँको एउटा भूमिका रहेको छ। यसप्रति हामी म व्यक्तिगत रूपमा साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको तर्फबाट पनि यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। साथसाथै हाम्रो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथसाथै लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो, त्यसका लागि पनि यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र
लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरिदिनु होला भन्दै आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई विशेष हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट काठमाडौँबाट आदरणीय चित्रकार तथा कला लेखक एनबी गुरुङ सँगसँगै युएबाट म डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।